ल अब यहाँ हामीलाई अर्को क्वेसन दिएको छ। यो चाहिँ 2074 को सप्लिमेन्ट्री क्वेसन छ है। क्वेसनले के भन्दैछ भन्दा द ब्यालेन्स सिट अफ अ कम्पनी फर द लास्ट 2 इयर्स आर एज अन्डर है। दुईटा इयरको दुईटा वर्षको चाहिँ हामीलाई ब्यालेन्स सिट दिएको छ। ब्यालेन्स सिटमा लायबिलिटिज र एसेट्स दिएको छ। त्यसपछि एडिसनल इन्फर्मेसनमा डिभिडेन्ड पेड फर द इयर 2 भनेर भनेको छ है। यहाँ 2 भनेर भनेको छ। यो 2 भनेको चाहिँ सेकेन्ड इयरमा चाहिँ डिभिडेन्ड पे गरेको छ भनेर भनेको हो। 30,000 रुपियाँ चाहिँ डिभिडेन्ड पे गरेको छ। त्यसपछि अर्को मेसिनरी सोल्ड 30,000। मेसिनरी सोल्ड भनेको मेसिनरी सामान चाहिँ बेचिएको छ 30,000 को। त्यसपछि अर्को छ मेसिनरी पर्चेस्ड 2 लाख हैन। मेसिनरी चाहिँ मेसिनरी सामान चाहिँ किनेको छ कति लाखको त 2 लाखको। अब रिक्वायरमेन्टमा यहाँ के बनाउनु पर्यो भनेर सोधेको छ त। एउटा शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल, अर्को चाहिँ फन्ड्स फ्लो स्टेटमेन्ट। ल अब सोलुसनमा जाउँ। सोलुसनमा ए नम्बरमा शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल भनेपछि वर्किङ क्यापिटलको चेन्जेस चाहिँ हामीले कसरी निकाल्न सक्छौँ त है। यसको चाहिँ हामीसँग फर्मुला पनि छ है। जस्तै चेन्जेस इन वर्किङ क्यापिटल is equal to current assets minus current liabilities। करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज, करेन्ट एसेट्सबाट करेन्ट लायबिलिटिजलाई हामीले माइनस गऱ्यौँ अथवा यसलाई घटायौँ भने चाहिँ के आउने रहेछ त वर्किङ क्यापिटल चाहिँ आउने रहेछ है। अब यहाँ के कुरा बुझ्नु पर्यो भन्दा यदि करेन्ट एसेट्स धेरै छ भने यो वर्किङ क्यापिटल पनि के हुन्छ त धेरै हुन्छ है। यदि करेन्ट लायबिलिटिज कम छ भने वर्किङ क्यापिटल पनि के हुन्छ त डिक्रिज हुन्छ। जस्तै इक्जाम्पलमा लिउँ, करेन्ट एसेट्स चाहिँ 1 लाख छ है माइनस करेन्ट लायबिलिटिज कति छ मानौँ 90,000 छ। अब यहाँ करेन्ट लायबिलिटिज कम छ, करेन्ट एसेट्स कम छ। अब यसको डिफरेन्स भनेको कति आउँछ 10,000 आउँछ हैन। 10,000 भनेको के भयो त चेन्जेस इन वर्किङ क्यापिटल इन्क्रिज भयो। अब मानौँ 1 लाखको ठाउँमा 90,000 छ, करेन्ट एसेट्स चाहिँ 90,000 छ, करेन्ट लायबिलिटिज चाहिँ 1 लाख छ भने यसको डिफरेन्स कति आउँछ त -10,000 आउँछ हैन। यो चाहिँ के भयो त डिक्रिज इन वर्किङ क्यापिटल भयो। भनेको करेन्ट एसेट्स धेरै भयो भने वर्किङ क्यापिटल इन्क्रिज हुँदो रहेछ, करेन्ट लायबिलिटिज धेरै भयो भने वर्किङ क्यापिटल चाहिँ के हुँदो रहेछ त डिक्रिज हुँदो रहेछ। अब यो शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल बना भनेर क्वेसनले सोधेको छ। हामीले के गर्ने हो त करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजलाई पहिला लेखेर त्यसको अमाउन्टहरू लेखेर त्यसको डिफरेन्सेस चाहिँ हामीले थाहा पाउने हो है। करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजको डिफरेन्सेस थाहा पाउने कुरा नै हाम्रो के हो त चेन्जेस इन वर्किङ क्यापिटल हो। अब यसको एउटा टेबल ड्र गर्नु पर्यो है। शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल बनाउनको लागि एउटा टेबल ड्र गर्नु पर्यो। यो टेबलमा चाहिँ के हुन्छ त फर्स्टमा पार्टिकुलर्समा चाहिँ अब एसेट्सको र लायबिलिटिजको आइटमहरू राखिन्छ। त्यसपछि दुईटा कोलम हुन्छ, दुईटा कोलममा चाहिँ अमाउन्टहरू राखिन्छ है। अमाउन्ट पनि एउटा करेन्ट इयरको एउटा यसमा चाहिँ अमाउन्टको कोलम भयो, यो पार्टिकुलर्स भयो र यो प्रिभियस इयरको अमाउन्ट, यो चाहिँ करेन्ट इयरको अमाउन्ट है। दुईटा करेन्ट इयर र यतापट्टि चाहिँ वर्किङ क्यापिटलको चेन्जेस है। वर्किङ क्यापिटलमा कति चेन्ज आउँछ त्यो कुराहरू चाहिँ यतापट्टि कोलममा लेखिन्छ। भनेको यदि इन्क्रिज भयो भने इन्क्रिजको कोलममा, डिक्रिज भयो भने डिक्रिजको कोलममा। ल यो लाइनलाई चाहिँ यसरी ड्र गर्नुपर्छ है। चेन्जेस इन वर्किङ क्यापिटलको हामीले सेड्युल बनाउँदाखेरि फर्मेट चाहिँ यस्तो हुन्छ। अब क्वेसनमा दुईटा वर्षको अमाउन्ट दिएको हुन्छ प्रिभियस इयर र करेन्ट इयर भनेर, त्यो कुराहरू चाहिँ यसरी लेख्नु पर्यो। लाइनहरू चाहिँ जहिले पनि स्ट्रेटली तान्नु पर्यो। ल अब हेडिङमा चाहिँ शेड्युल of changes in
वर्किङ क्यापिटल है। ल फर्स्टमा चाहिँ अब यसको आइटमहरू राख्दै जाउँ। सुरुमा हामी के गर्छौँ, करेन्ट एसेट्सको आइटमहरू राख्छौँ। करेन्ट एसेट्स भनेको चाहिँ कस्तो खालको एसेट्स भनेको सम्पत्ति हो हैन। करेन्ट एसेट्स करेन्ट सम्पत्ति यो सम्पत्ति भनेको चाहिँ कस्तो खालको सम्पत्ति हो त भन्दा जस्तै अब डेप्टर्स, रिसिभेबल हैन, त्यसैगरी क्यास ब्यालेन्स, ब्याङ्क ब्यालेन्स, स्टक, यी सबै कुरा भनेको करेन्ट एसेट्स हो। जसलाई चाहिँ हामीले फाइनल एकाउन्टमा पनि पढिसकेका छौँ, वर्कसिटमा पनि पढिसकेका छौँ है। कुनै पनि सम्पत्ति जसको चाहिँ ड्युरेसन धेरै छोटो हुन्छ भनेको 1 इयरको ड्युरेसनभित्र त्यसलाई चाहिँ क्यासमा चेन्ज गर्न सकिन्छ भने त्यस्तो खालको एसेट्सलाई चाहिँ हामी करेन्ट एसेट्स भनेर भन्छौँ। अब माथि क्वेसनमा हेरौँ। क्वेसनमा करेन्ट एसेट्स के हुनसक्छ, पहिला त एसेट साइडमा जानु पर्यो। एसेट साइडमा मेसिनरी भनेर दिएको छ है। मेसिनरी भनेको के हो, फिक्स एसेट्स हो जसलाई चाहिँ हामी 1 वर्षको ड्युरेसनमा जसको भ्यालु चाहिँ चेन्ज हुँदैन है। त्यसपछि इन्भेन्टोरी भनेर दिएको छ। इन्भेन्टोरीलाई स्टक भनेर पनि भनिन्छ है। स्टक भनेको के हो त, अब यो चाहिँ ओपनिङ स्टक, क्लोजिङ स्टक भन्ने हुन्छ हैन। स्टकको भ्यालु चाहिँ यहाँ पहिलो वर्ष चाहिँ 3 लाख छ, दोस्रो वर्ष चाहिँ 4 लाख छ भनेपछि स्टक के भएछ, बढेछ है। स्टक भनेको चाहिँ करेन्ट एसेट्स हो। स्टकलाई इन्भेन्टोरी भनेर माथि क्वेसनमा नाम दिएको छ। पहिलो वर्षको अमाउन्ट 3 लाख छ, दोस्रो वर्षको अमाउन्ट चाहिँ 4 लाख छ भनेपछि के भयो त, इन्भेन्टोरी पहिलो वर्षभन्दा दोस्रो वर्ष बढी छ। कतिले बढी छ, 1 लाखले बढी छ भनेपछि इन्क्रिज भयो। यो 1 लाखले वर्किङ क्यापिटल इन्क्रिज भयो। त्यसपछि अर्को डेप्टर्स। अब डेप्टर्स भनेको रिसिभेबल हो, यो पनि के हो त, करेन्ट एसेट्स हो। करेन्ट एसेट्सभित्र डेप्टर्स भनेर राख्नु पर्यो। पहिलो वर्षको अमाउन्ट कति छ, 1.5 लाख छ है। त्यसपछि दोस्रो वर्षको अमाउन्ट भनेको 1 लाख छ। अब डेप्टर्स कतिले इन्क्रिज भयो या घट्यो त, पहिलो वर्ष 1.5 लाख थियो, दोस्रो वर्ष 1 लाख भयो भनेपछि 50,000ले घटेको छ। यो चाहिँ के भयो त, डिक्रिज इन वर्किङ क्यापिटल है। यदि करेन्ट एसेट बढ्छ भने त्यसलाई हामीले इन्क्रिज लेख्छौँ। करेन्ट एसेट्स घट्छ भने त्यो के हुन्छ त, वर्किङ क्यापिटल डिक्रिज हुन्छ है। जस्तो माथि हामीले फर्मुला अघि लेखेको थियौँ नि, त्यो फर्मुला त हामीले मेटाएछौँ है। एकचोटि फेरि म त्यो फर्मुला लेख्छु है त। वर्किङ क्यापिटल इज इक्वल टु करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज है। यदि लायबिलिटिज बढी भयो भने वर्किङ क्यापिटल डिक्रिज हुन्छ, करेन्ट एसेट्स बढी भयो भने के हुन्छ त, वर्किङ क्यापिटल चाहिँ इन्क्रिज हुन्छ। करेन्ट एसेट्स बढी भयो भने इन्क्रिज हुन्छ, कम भयो भने के हुन्छ त, फेरि वर्किङ क्यापिटल डिक्रिज हुन्छ है। अब यहाँ डिक्रिज भएको छ, त्यो डिक्रिजको कोलममा गएर बस्यो। त्यसपछि अर्को क्यास है। क्यास त अब के हो, करेन्ट एसेट्स हो हैन। क्यास त अब चेन्जेबल भइरहन्छ। क्यासको अमाउन्ट, क्यासमा पहिलो वर्ष 2 लाख छ, दोस्रो वर्ष 1 लाख छ भनेपछि क्यासको अमाउन्ट दोस्रो वर्ष के भएछ, घटेछ। कतिले घट्यो, 1 लाखले घट्यो। करेन्ट एसेट्स घट्नु भनेको के हो त, वर्किङ क्यापिटल पनि डिक्रिज हुनु हो। 1 लाखले घट्यो। ल अब एडिसनल इन्फर्मेसनमा करेन्ट एसेट्स दिएको छ कि छैन त। अब डिभिडेन्ड पेड भनेको यो एसेट्स भएन, मेसिनरी भनेको त के भयो त, फिक्स एसेट्स भयो भनेपछि करेन्ट एसेट्सको आइटमहरू यति नै हो। अब के गर्नु पर्यो, यहाँ टोटल करेन्ट एसेट्स है, यसलाई चाहिँ ए भनेर डिनोट गरौँ। प्रिभियस इयरको टोटल अमाउन्ट करेन्ट एसेट्सको कति रहेछ, 2 लाख प्लस 3 लाख भनेको 5 लाख। 5 लाखमा 1,50,000 जोड्दाखेरि 6,50,000 छ। त्यसपछि करेन्ट इयरको ब्यालेन्स कति छ त, 1 लाख र 1 लाखले 2 लाख, 2 लाख र 4 लाखले 6 लाख छ। पहिलो वर्ष 6,50,000 थियो, दोस्रो वर्ष चाहिँ 6 लाख मात्रै भयो है। यो चाहिँ हाम्रो के हो त, टोटल अमाउन्ट हो है। यसलाई चाहिँ टोटल गर्ने। ल अब करेन्ट एसेट्स भइसकेपछि अर्को के चाहिन्छ हामीलाई, करेन्ट लायबिलिटी चाहिन्छ भनेपछि करेन्ट लायबिलिटिज पनि राख्न पर्यो। करेन्ट
लायबिलिटिज भनेको के हो? दायित्व है। अब करेन्ट लायबिलिटिजभित्र कस्तो खालको आइटमहरू आउँछ? जस्तै पेएबल, बिल्स पेएबल, त्यसै गरी आउटस्ट्यान्डिङ एक्सपेन्सेस होइन, जुन तिर्न बाँकी खर्च हुन्छ, जुन तिर्न बाँकी हुन्छ त्यसलाई चाहिँ हामी लायबिलिटिज भनेर भन्छौँ, दायित्व भनेर भन्छौँ है। अब करेन्ट लायबिलिटिजको कोलममा जाउँ। सेयर क्यापिटल भनेको त यो फन्ड फ्लो स्टेटमेन्टभित्र जाने भयो होइन, किनभने यो एउटा फन्डको सोर्स हो। प्रफिट एन्ड लस अकाउन्ट भनेको कहाँ जाने भयो त? यसको कुराहरू भएन है, यो पनि लायबिलिटिजको करेन्ट लायबिलिटिज भएन। त्यसपछि क्रेडिटर्समा जाउँ है। क्रेडिटर्स भनेको के हो त? जस्तै कोहीबाट पैसा उधारोमा लिइन्छ भने उसलाई के गर्नुपर्ने हुन्छ? पेएबल गर्नुपर्ने हुन्छ होइन। अब क्रेडिटर्स भनेको के हो त? करेन्ट लायबिलिटिज हो, जुन चाहिँ के हुन्छ त? 1 वर्षभित्र चाहिँ तिरिसक्नुपर्ने, सर्ट पिरियड अफ टाइम भनेर भनिन्छ। सर्ट पिरियड अफ टाइममा पनि 1 इयर है। 1 वर्षभित्र तिरिसक्नुपर्ने दायित्वलाई चाहिँ हामी करेन्ट लायबिलिटिज भनेर भन्छौँ। र क्रेडिटर्स भनेको नि करेन्ट लायबिलिटिज भयो। पहिलो वर्ष चाहिँ 80,000 छ, दोस्रो वर्ष चाहिँ 70,000 छ है। क्रेडिटर्स कति छ त? पहिलो वर्ष 80,000, दोस्रो वर्ष चाहिँ 70,000। भनेपछि कतिले घटेछ करेन्ट लायबिलिटिज? 80,000बाट 70,000मा घट्नु भनेको 10,000ले घटेछ। अब करेन्ट लायबिलिटिज घट्यो भने के हुन्छ त? करेन्ट लायबिलिटिज घट्नु भनेको यो वर्किङ क्यापिटल चाहिँ के हुनु हो? इन्क्रिज हुनु हो है। यदि करेन्ट लायबिलिटिज धेरै भयो भने वर्किङ क्यापिटल डिक्रिज हुन्छ होइन। अघि हामीले इक्जाम्पल पनि हेरिसकेका थियौँ होइन। ल यदि करेन्ट एसेट्स चाहिँ 1 लाख छ भने 1 लाख छ र करेन्ट लायबिलिटिज चाहिँ 1,10,000 छ भने यसको ब्यालेन्स कति आउँछ त? -10,000 आउँछ होइन। -10,000 आउनु भनेको त वर्किङ क्यापिटल के हुनु हो त? डिक्रिज हुनु हो नि हो। यदि करेन्ट लायबिलिटिज कम भयो भने वर्किङ क्यापिटल के हुन्छ? इन्क्रिज हुन्छ है। 80,000बाट 70,000मा घट्यो भनेपछि 10,000 चाहिँ वर्किङ क्यापिटल इन्क्रिज भयो। त्यसपछि अर्को बिल्स पेएबल। अब बिल्स पेएबल भनेको अब सामान उधारोमा ल्याएको हुनसक्छ र त्यो बिल जुन हामीलाई उधारोमा किनेर ल्याएको पसल अथवा कोही पसलले हुनसक्छन् होइन, उनीहरूले जुन बिल दिएको हुन्छ हामीलाई, त्यो त के गर्नुपर्ने हुन्छ? पेएबल हुन्छ नि त होइन। बिल्स पेएबल भनेको पनि के हो त? करेन्ट लायबिलिटिज हो। बिल्स पेएबल कति छ त? बिल्स पेएबलको अमाउन्ट पहिलो वर्ष 45,000, दोस्रो वर्ष 55,000। पहिलो वर्ष चाहिँ 45,000, दोस्रो वर्ष 55,000। भनेपछि 45,000बाट 55,000मा बढेछ भनेपछि 10,000ले बढेछ होइन। अब करेन्ट लायबिलिटिज बढ्नु भनेको वर्किङ क्यापिटल के हुनु हो त? फेरि करेन्ट लायबिलिटिज बढ्नु भनेको वर्किङ क्यापिटल डिक्रिज हुनु हो होइन। 10,000ले बढेछ भनेपछि डिक्रिज इन वर्किङ क्यापिटलमा 10,000 लगेर राख्नु पर्यो। त्यसै गरी अर्को आउटस्ट्यान्डिङ एक्सपेन्सेस है। अब खर्च तिर्न बाँकी छ। आउटस्ट्यान्डिङ भनेको के हो त? तिर्न बाँकी होइन, तिर्नु पर्ने छ। अब यो पनि के भयो त? आउटस्ट्यान्डिङ भनेको करेन्ट लायबिलिटिज भयो होइन, जसलाई चाहिँ हामीले 1 वर्षको ड्युरेसनभित्र तिरिसक्नु पर्ने हुन्छ। करेन्ट आउटस्ट्यान्डिङ एक्सपेन्सेस पहिलो वर्ष 15,000 छ, दोस्रो वर्ष 5,000 छ भनेपछि 15,000बाट 5,000मा घटेछ। करेन्ट लायबिलिटिज घट्नु भनेको के हो त? वर्किङ क्यापिटल इन्क्रिज हुनु हो। 15,000बाट 5,000मा घट्नु भनेको 10,000 रुपियाँ चाहिँ के भएछ? घटेछ। ल इन्क्रिज इन वर्किङ क्यापिटलमा 10,000 गएर बस्यो। अब करेन्ट लायबिलिटिजको आइटम यति नै हो होइन। डिभिडेन्ड पेड भनेको करेन्ट लायबिलिटिज भएन। मेसिनरी भनेको त फिक्स एसेट्स भइहाल्यो। अब के गर्न पर्यो? टोटल करेन्ट लायबिलिटिज र यसलाई चाहिँ हामी बी भनेर डिनोट गरिदिउँ। टोटल अमाउन्ट कति छ त यहाँ? प्रिभियस पहिलो वर्षको चाहिँ 80,000 प्लस 15,000, 15,000 45,000 60,000, 80 र 6ले कति हुन्छ? 14,000 भनेपछि 1,40,000 चाहिँ पहिलो वर्षको ब्यालेन्स भयो। दोस्रो वर्ष कति पुगेछ? 70,000, 55 र 5ले 60,000 भयो।
7 र 6 ले कति हुने भयो त 7 र 6 ले चाहिँ 13,000 हुने भयो है 1,30,000 चाहिँ के भएछ करेन्ट इयरको चाहिँ ब्यालेन्स भयो अब यसलाई पनि हामीले टोटल गरौँ र के आउने छ त अब यहाँ के निकाल्नु पर्ने छ वर्किङ क्यापिटलमा कति चेन्ज आयो भन्ने कुराहरू चाहिँ निकाल्नु पर्ने छ भनेपछि नेट वर्किङ क्यापिटल नेट कति छ त अब कसरी निकालिन्छ करेन्ट एसेट्स र करेन्ट एसेट्सबाट करेन्ट लायबिलिटिजलाई घटाइन्छ भनेपछि हामीले ए भनेर करेन्ट एसेट्सलाई डिनोट गरेका छौँ बी भनेर करेन्ट लायबिलिटीलाई डिनोट गरेका छौँ ए माइनस बी अब करेन्ट एसेट्सको टोटल अमाउन्ट प्रिभियस इयरमा कति छ 6,50,000 छ र करेन्ट लायबिलिटिजको प्रिभियस इयरको अमाउन्ट कति छ 1,40,000 छ अब 6,50,000 बाट 1,40,000 के गर्नु पर्यो त घटाउन पर्यो भनेपछि टोटल अमाउन्ट चाहिँ कति आउँछ त 6,50,000 बाट 1,40,000 घटाउनु पर्यो है ल क्याल्कुलेटरबाट आफ्नो हिसाब गर्दै गर्नु होला टोटल चाहिँ 5,10,000 आउँदो रहेछ है त्यसै गरी नेक्स्ट इयर है करेन्ट इयरको चाहिँ 6 लाख छ करेन्ट इयर टोटल करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज टोटल छ 1,30,000 अब 6 लाखबाट 1,30,000 घटाउनु भनेको कति हो त यो 4,70,000 हो हैन ल अब के भएछ त नेट वर्किङ क्यापिटल प्रिभियस इयर 5,10,000 थियो करेन्ट इयरमा 4,70,000 रहेछ है भनेपछि यहाँ के भयो त टोटल चेन्ज चाहिँ कति आएछ त 5,10,000 बाट 4,70,000 मा घट्यो भनेपछि डिक्रिज इन वर्किङ क्यापिटल है 5,10,000 बाट 4,70,000 मा घट्यो भनेपछि 40,000 चाहिँ के भएछ डिक्रिज भएछ ल यो डिक्रिज हुनु भनेको 40,000 चाहिँ कहाँ गएर बस्नु हो त यो 40,000 यहाँ गएर बस्यो है अब टोटल अमाउन्ट कति भयो त यहाँ 5,10,000 भयो यहाँ नि 5,10,000 भयो यतापट्टि कति भयो त 1,40,000 प्लस 20,000 भनेको 1,60,000 भयो है र डिक्रिज अमाउन्टमा पनि कति भयो त 1,60,000 नै भयो यसरी चाहिँ हामीले के गर्छौँ त वर्किङ क्यापिटलको सेड्युल चाहिँ यसरी बनाउँछौँ है ल